दर्शकवृन्द, यो दृश्य मङ्गलबार मध्याह्न विवेकशील साझाको केन्द्रीय कार्यालय बखुण्डोलमा घटेको हो। अध्यक्ष रविन्द्र मिश्र विरोधी पक्षले पार्टी केन्द्रीय कार्यालयमै पत्रकार सम्मेलन गर्न खोजेपछि मिश्र पक्षका नेताहरूले त्यसलाई रोक्न खोजे। अनाधिकृत व्यक्तिहरूले कार्यक्रम गर्न खोजेको र त्यसको कारण उत्पन्न जोखिमलाई ध्यानमा राखी अनिश्चितकालका लागि कार्यालय बन्द गरेको सूचना गरेपछि असन्तुष्ट पक्षका नेताहरू छन् आक्रोशित भए र अवस्था यस परिदृश्यमा पुग्यो। अध्यक्ष मिश्रले 26 जनामाथि एकैपटक कारवाही गरेपछि पार्टीमा विवाद चुलिएको हो। त्यसको प्रतिवादका लागि असन्तुष्ट पक्षले मिश्रलाई नै कारवाही गर्ने तयारी गरेको थियो। पछिल्लो समय मिश्र राजतन्त्र पक्षधरसँग नजिकिएको र आफू खुसी निर्णय गर्न थालेको उनीहरूको आरोप छ। हामी विवेकशील साझा पार्टी वैकल्पिक राजनीति सुसंस्कृत राजनीतिलाई कुनै पनि हालतमा राप्रभाकरण हुन दिँदैनौँ। हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौँ। हामी गणतन्त्रको पक्षधर हौँ। विवेकशील साझा पार्टीलाई राप्रभामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौँ। अध्यक्ष रविन्द्र मिश्रले जुन विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो र जुन हिसाबले वैकल्पिक राजनीतिलाई राप्रभामा लगेर समाहित गर्ने षड्यन्त्र गर्नुभयो त्यसको हामी घोर भर्सना गर्छौँ र पार्टी जोगाउनको लागि बहुमत केन्द्रीय सदस्यहरू हिजो निर्वाचन आयोगमा गइसक्नु भएको छ। परम्परागत राजनीतिका विकृति अन्त्य गरी नयाँ पद्धति र संस्कार स्थापित गर्ने दाबीसहित जन्मिएको अनि आफूलाई मूलधारका दलहरूको विकल्प भन्न रुचाउने दल नै व्यक्ति केन्द्रित अभ्यासमा लिप्त भएर पटक पटक फुट्नु र विवादमा आउनुले जुन जोगी आए पनि कानै चिरेका भन्ने उखानलाई चरितार्थ गरेको छ। भ्रष्टाचार र अनियमितता विरुद्ध लड्दै देशको नयाँ शक्ति बन्ने लक्ष्यका साथ पार्टी स्थापना भएको दावी गर्ने मिश्रले संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गर्नुपर्ने प्रस्तावसँगै राज संस्थासँग समेत झुकाव राख्न थालेपछि पार्टीमा असन्तुष्टि बढ्दै गएको हो। मिश्र निकट रहेका पार्टी प्रवक्ता शरद पाठक भने पार्टी नेतृत्व राज संस्थासँग नजिकिएको भनी लागेको आरोप झुट भएको दावी गर्नुहुन्छ। आज पार्टी कार्यालयमा ती असन्तुष्ट साथीहरूको तर्फबाट कतिपय यस्ता अनुहारहरू देखिएको छ जो यो पार्टी कार्यालयमा विगतमा कहिले पनि देखिएको थिएन। पार्टीका नेताहरू मात्रै आउनुहुन्थ्यो, संवाद गरौँ, संवादको माध्यमबाट विवाद हल गरौँ अथवा उहाँहरूको असन्तुष्टि सम्बोधन गरौँ भन्ने स्थिति हुन्थ्यो भने पार्टीका जिम्मेवार नेताहरूलाई यो पार्टीमा कहिले पनि यस्तो स्थितिमा हुने थिएन। तर यहाँ त के भने अलिकति मुढेबल देखाएर अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सृजना गर्नुभयो। मलाई असाध्य दुःख लागेको छ। विधानमा पार्टीको नाम र उद्देश्य जे लेखे पनि विवेकशील साझा पार्टी पनि नेपालका अन्य राजनीतिक दलकै विकृतिको पथमा लागेको छ। मूलधारे राजनीतिक विकृतिबाट आजित जनतामा नवीन वैकल्पिक पहलहरूप्रति पलाएको अपेक्षामाथि विवेकशील साझाको गतिविधिले तुषारापात गरिदिएको छ। परम्परागत दलकै नियति दोहोरिरहँदा वैकल्पिक धारको राजनीतिको सम्भावनालाई विवेकशील साझा पार्टीको आफ्नै गतिविधिले तत्कालका लागि तुहाइदिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। जिन्दाबाद विवेकशील साझा, जिन्दाबाद, जिन्दाबाद।